गाइस वेलकम टु माय च्यानल। पहिला हाम्रो पालाको एउटा म कहानी भन्न जान्छु। रियल घटना हो, रियल घटना। म दुईजनालाई सुनाउँछु, छोरी र नन्दलाई। हामी सानो हुँदाखेरि हाम्रो घर नेरी इटरीमा, हाम्रो घरदेखि पल्लो घरको आमा हुनुहुन्थ्यो एउटा बुढी हजुरआमा। त्यो हजुरआमा चाहिँ सधैँभरि तररा फारमबाट अम्मकहरू के फलफुलहरू ल्याएर बेच्नुहुन्थ्यो इटरी बजारमा। अनि एकपल्ट चाहिँ राति नै उठ्नु भएछ र अब फारम जान आँट्दाखेरि बाहिर बसेर चुरोट खानुभएछ। चुरोट खाँदाखेरि एकजना मान्छे ढकमक्क जुन लागेको थियो रातिको। अनि एकजना मान्छे हातमा क्याप हल्लाउँदै आएछ। आएको देखेपछि अनि उज्यालो भइसकेछ, अब फारममा भेट्न पाइँदैन होला भनेर छिटो चुरोट सल्काएर खाँदै त्यही मान्छेको पछि लागेर जानुभएछ बजारसम्म। अलिक माथि गाउँसम्म पुगेपछि त्यो मान्छे जाँदा सिधा बजार जानुपर्ने, उता अर्को बाटोतिर मोडिँदाखेरि अनि त्यही पनि त्यो हजुरआमाले त्यहाँ एउटा पानधारे भन्ने ठाउँ थियो, त्यो धारानेरि पुगेर चाहिँ मुखसुख धुनुभएछ। धुँदै त्यो मान्छे फेरि फर्केर आएर फेरि यसो सिधा बगैँचाको बाटो झर्नलाई गएछ। बाटो कता जाने थियो त्यो पनि भन्दिन। यताको बाटो कता, उताको बाटो कता? पूर्व जाने, पश्चिम जाने, उता ट्याङ्ग्रा खोलाको पुलतिर जाने, सबै त्यहाँनेरि 4-5वटा बाटो थियो। पाँचतिर जाने। आर्यघाट त बुढी खोलातिरबाट जान्छ नि, आर्यघाट सबैतिर जाने। त्यहाँ चाहिँ एउटा मान्छे मरेको ठाउँको ढिकुरो बनाएको थियो। अनि त्यो ढिकुरो बनाउँदाखेरि चाहिँ हजुरआमा त्यसैको सहाराले यही बाटो त्यही सँगसँगै जान्छु भनेर जाँदै भरे त्यो मान्छे ढिकुरो बनाएकोतिर गएछ। जाँदाखेरि त भरे त्यो मान्छेले त ढिकुरो भएकोतिर गएपछि हजुरआमा डरले त्यहीँ उभिनु भएछ। उभिएपछि हजुरआमाले चाहिँ ढकी बोक्नु भएको थियो अरे टाउकोमा। अनि चुरोट सल्काउँदै खाँदै चुरोट खाँदै जानुभयो। जाँदै त्यो मान्छे त ढिकुरो भएतिर पुगेछ र आमै पछाडि ठ्याक्कै उभिनु भएछ। त्यो ढिकुरोमा पुगेपछि त त्यो क्याप झुन्ड्याएको भने बाल्टी बनियो अरे। बाल्टी बनिएपछि त अनि आमै आउ न भनेर बोलाएछ। हेर्दाखेरि त त्यो झुन्ड्याएको क्याप पनि बाल्टी बनेछ। अनि त्यो मान्छे पनि कालो लुगा लगाएको मान्छे पनि सेतो लुगा लगाएको यत्रो अग्लो मुर्कुटो जस्तै भएछ। अनि हजुरआमा त पछाडि सर्दै गएर गाउँ थियो 2-4 घर परतिर गाउँमा। अनि गएर बोलाएर बसेर हेर्दाखेरि त ठ्याक्कै रातिको 12:30 बजेको रहेछ। ठिक्क भुत हिँड्ने समय। अनि ती बसेर हजुरआमाले दिउँसै अनि उज्यालो भएपछि गएर त्यो दिन अनि आमा बेच्न पनि जानु भएन। त्यतिकै बिरामी जस्तो भएर त्यतिकै बसिराख्नु भयो घरमै। खतम हुआ, सक्यो। अनि नि नानी त्यसमै जोडिएको फेरि भोलिपल्टको कुरो। भोलिपल्ट आमा र आमाले हिँड्छौँ उहाँ बुढी खोला भन्नुभयो। अनि आमा र म बुढी खोला गएको थियौँ। जाँदा गएर धेरै पर पुगेपछि अनि खोलाबाडी आएर दाउरा यता उति पाखा लगाएको दाउराहरू थियो। आमाले मलाई यसो भन्नुभयो, आमाले म यतापट्टिको टिप्छु त यतापट्टिको टिपै भनेर देखाउनु भयो र म त यसो टिप्दै गएको थिएँ। भरे त कहाँबाट बुढी खोलाबाट मरेको मान्छे बगाएर खुट्टो लिएर आएको त गाडेको रहेछ। म त दाउरो भन्दै मरि तान्दै गरेँ। भरे त खुट्टा पो रहेछ त्यो। खुट्टै आयो। अनि आमा भनेर कराएर भएठाउँ पुगेको। आमाले खोइ के यताउति गर्नुभयो, डराउँछे भनेर फुकफाक गर्नुभयो तिनीहरू। अनि होइन केही हुँदैन, यस्तो मलाई मरेको मान्छेको खुट्टा आएर के हुन्छ, नडर केही पनि हुँदैन भन्नुभयो। अनि आमाले यताउति दाउरा साउरा के टिप्न लगाएर आमा र म भएर खोजेर भरे दाउरा लिएर आउँदाखेरि मान्छेको बाक्सामा हालेको मान्छे पनि लिएर आएको थियो खोलाले बगाएर। त्यसो बुढी खोला हाम्रो घरभन्दा धेरै 4-5 किलोमिटर पर थियो। त्यतिखेर सबैजना जान्थे त्यतातिर खोज्नलाई। त्यो दिन चाहिँ आमा र म गएका थियौँ। अरू बेला चाहिँ धेरैजना भएर गइन्थ्यो। त्यतिखेर चाहिँ कोही थिएन, नानी आमा र मात्रै गएर आउँदाखेरि त मान्छेको खुट्टै पक्रेर मैले लिएर आएको। अर्जुन दाईहरू सबैजना भएर एउटी रोहिणी मरेको थिए होइन, 22-23 वर्षकी रोहिणी मरेकी थिए।
भरे त रोहिणीको बाक्सामा लगेर गाडेका थिए होइन। अनि हामी गयौँ दिउँसो 4-5जना भएर दिउँसो गएर त्यो बाक्सामा राखेको त्यसको नाम कमला थियो। अनि त्यो कमला कस्ती भइसक्यो त्यो बाक्सामा हाल्यो कि कमला हेर्न जाऊँ भनेर गयौँ। खोलेको गएर गाडेको थियो, बाक्सा पनि गाडेको थियो। खोलेर त उक्काएर हेर्दाखेरि मासु चाहिँ सबै 5-6 दिन पछाडि गएको मासु चाहिँ पेलात भएर कुहिराखेको थियो सबैजना। हामी सबैजनाले हेरेर अनि फेरि छोपिदिएर अनि फेरि आएका थियौँ। अनुहारहरू चाहिँ त्यस्तै थियो। सबै किराले खाइसक्यो किरा। हेर्ने रहर लाएर गएको के हुँदो रहेछ त हेरौँ न त भनेर जाँदा भरे हामीलाई केही पनि भएन। त मन डरायो भने मात्रै सबै कुरा हुँदो रहेछ, मन डराएन भने केही पनि हुँदो रहेछ क्या। अनि नपरुन्जेल हो, परेपछि फेरि केही पनि होइन नि होइन। हामीले आफ्नै मान्छे भनेर डर नलागेको नि। आफ्नै मान्छे फेरि अब दाउरा खोज्दाखेरि त मान्छेको खुट्टा भेटिनु पनि त त्यो अब नपरुन्जेल हो नि। हामी मान्छे मऱ्यो भनेपछि डर लाग्छ नि, तर त्यो परेपछि पक्रेर तान्दा पनि केही भयो त केही पनि भएन, बिरामी पनि भएन। आमाले नडरा भन्नु केही पनि भएन। अनि आमा र म आएर थियौँ घर। भोलिपल्टदेखि चाहिँ अनि गएनौँ दाउरा खोज्न कहिले भने, म चाहिँ गइनँ। अनि मसँग छ है एउटा भूतको कहानी, डरलाग्दो खालको। असारीमा लक्ष्मीपुरबाट भुतेर खप्रै नजाने खेतमा पर्ताबाट भुसुनेबाट राँका हुन्थे। हामी बाहिर बसेर हेर्थ्यौँ। अनिखेर ती राँका झ्याप्प निप्थे, फेरि धरर हुन्थे। त्यस्ता राँका बल्थे हाम्रो असारीमा भूतका। तिमीहरूलाई थाहा छ पहिलेको कुरा? के हुन्थ्यो पहिला? त्यही हो पहिलेको कुरा। तर्साएको भन्नु न त। तर्साएको बाहिर सुतेको थियौँ। बाहिर सुत्दाखेरि त सेतो आएर ठिङ्ग उभिएपछि के रहेछ भनेर यसो हेरेको भरे हाँसेर हिँडिगयो। म त अरू नि खोयो भनेर भरे भुतै पर्छ मसान। त्यस्तो हुन्थ्यो र पनि हामी डराउँदो हुन्थ्यौँ। तिमीहरू चाहिँ अहिले डरले परपर भाग्छौ। सुन्दैखेरि होइन आमा, सुन्दैखेरि है केटाकेटी हो कुरा हाम्रा अघिका। पाठो घर मासतिर डगर मासतिर पाठा घरमा त बेरामा झन्निएर तर्साउने भूत त्यत्रो झाँक्रा फिजाएर रुन्थी। त्यहाँबाट फेरि सानो बालक पनि रुने अनि ठुलो पनि रुने। हेर्न जाँदा छैन। फेरि अलि मासतिर गयो गाछी काटेर ट्याक पार्ने। अनि हेर्न गयो गाछीमा लाइट बालेर छैन। त्यस्तो तर्साउने हुन्थ्यो। अनि फेरि जङ्गलमा बाघ घोड्दा खतरा हिँड्थे। अनिखेर त जाँदाखेरि जङ्गलमा बाघको मुनि टाँगा मुनि घुस्रिँदै आएर हामी भागेका बुरबुर उफ्रिँदै ठाडो उँधो काँडाले कोर्दै चिथर्दै घरमा आउँदाखेरि त बाघ फेरि घरमा सँगसँगै। त्यस्तो गर्छ बाघले पर्खेर हो क्या भालु। आमाले हावा भन्नुभयो। राति उठेको अनि मकै पिने भनेर दिशा लाग्यो। छोराछोरी पक्रिदिने मान्छे थिएन। अनिखेर छोरालाई अलि मासतिर राखेर आफू दिशा गर्न बसेको। आयो है काहीँ नभएको फेरि सेतो मुर्कुटो हाँसेर हिँडो घर पछाडितिर टक्र्याक हिँड्दै आयो। डर पनि लाग्यो। छोराछोरी समाउने मान्छे पनि छैन। दिशा गर्दै नउफ्रेर हिँड्नु। त्यस्तो भयो त हामीलाई त। तिमीहरूलाई के हुन्छ? तिमीहरू पत्याउँदैन होला, हामीलाई त खेपेका। ठुलो आँपा गाछी थियो असारीमा दोरपालीको खेत्ने र। अनिखेर त्यहाँबाट सुपारी आँप पाकेको काहीँ नै भएको थियो। बाहिर बसेर दाँतो पिरिरहेको थियौँ। भरे त आयो है बतास काहीँ नभएको आँप त धारो तानी। जति झर्छ टिप्छौँ जति झर्छ सारीमा पोको पारौँ। त्यहाँबाट त्यहाँ सँगसँगै पछ्याइहाल्यो भुतले। के गर्नु अनि त्यहाँ आँप साँप बर्काइदिएर हिँड्यौँ। अनि कसरी थाहा पाउनु भुतले पछ्याएको चाहिँ? अनि थाहा पाइँदैन। त्यतिखेर त चरामा हिँड्थे। अहिले पो हरायो त। अहिले चाहिँ भुत हराएकै हो। उतिखेर सरर हिँड्थ्यो अरे क्या भुत। अनिखेर नि सरर हिँड्थे।
अनि बाहिर सुतिरहेको त किराँतीहरूको यसो पारेर कालो दबारी लाएर यहाँ धोती मात्रै लाएको आउँथे ड्याम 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 हारी बजाउँदै डोका बोकेर त्यो ठाडो उकालो हाम्रो बारी हो डर लाग्दैन थियो अनिखेर जान्थे उकालो घर माथितिर त्यहाँबाट हाम्रामा के जाति गऱ्यौँ प्रति एउटा हिँड्न थाले त्यस्तो पो खेपिन्थ्यो त अहिले पनि त उसमा तर्साउँछ त त्यो बाँसघारीमा होइन बाँसघारी भनेको त पाखा घरमा त्यहाँ मुनि होइन हाम्रो त्यहाँ बाँस त्यहाँ मुनि नै